टोटल हिसाब गर्दा 2 करोड चाहिँ 25 लाख हाराहारी आइसकेको छ। 2 करोड 25 लाख कमला भण्डारीको पछाडि ठुलो गुरु एउटा गिरोह चाहिँ लुकेको छ। त्यो कमला चाहिँ नि यो भण्डारी एउटा पात्र मात्र हो, यसको पर्दा पछाडि एउटा समूह यो लुटेरा समूह छ। भण्डारीलाई तुरन्तै पक्राउ गरेर हिरासतमा राखेर कारवाही गर्ने, निजले कमाएको चल अचल सुन सुन होइन अथवा ब्याङ्क खाता आफन्ती नाता गोता अहिले 17 जनाको लगभग अझै पर्दै होला, उजुरी परिसक्यो 17 जनाको पर्दैछ भने। अर्को मुद्दा हामीले के भन्दा महानगरीय प्रहरी वृत्तमा गङ्गा लामाले उजुरी दिएको अवस्था छ। 75 जिल्लामा यो षड्यन्त्र खडेर व्यक्ति व्यक्ति छुट्टाएर चाहिँ यो चाहिँ करोडौँ यो लुटेको र ठगेको अवस्था छ। ठग चाहिँ हाजिर जमान छुटेको अवस्था छ, यहाँ त यहाँ पर्दो सुख हर्ष पनि भयो, त्यसपछि विस्मात पनि भयो। उसले मिडियालेसम्म आएर के गरिदियो भन्दा म अन्यायमा परेँ भनेर भ्रमजालको खेती गरिदियो। यस्ता अपराधीले हामी कुनै पनि एङ्गलबाट कुनै पनि कोणबाट कुनै पनि छोडबाट छोड्ने अवस्थामा हामी छैनौँ। वैदेशिक रोजगारलाई घचघचाइरहेका छौँ, यदि वैदेशिक रोजगारले पनि यसलाई मल मुलै मुलैजा गर्छ भने वैदेशिक रोजगारको परम गरेर हामी कारवाही गर्छौँ। अनुसन्धान गरिरहेका छौँ, दुधै 3-3 वर्षसम्म एउटा 2-4 हजार होइन 2-4 करोडकै चाहिँ ठग गर्ने ठगी एउटा ठग गर्ने महिलालाई एउटा पटक पटक चाहिँ के भन्दा वारेन्ट जारी हुँदाखेरि पक्राउ गर्न नसक्नु खबरदारी पनि हो र तुरन्त त्यसलाई पक्राउ गरेर कारवाही गर्ने जनताको निर्देशन पनि हो। करोडौँ ठगेर लुकेर बसेर जनतालाई राष्ट्रलाई समाजलाई धोका दिएर प्रशासनिक र न्याय चाहिँ अर्धन्यायिक संस्था सङ्गठनहरूलाई समेत आँखामा छारो हालेर बाटो फेरि अब हामी साइबर क्राइममा पनि उसलाई हामीले के गर्छौँ भन्दाखेरि मुद्दा हाल्ने तर्खहरूमा लागिरहेका छन्। नमस्कार, म बुद्धि तामाङ, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक सब्सक्राइब सेयर जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला, धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, केही दिन यता विशेष गरेर एउटा जापान काण्ड यानि कि जापान लान्छु भनेर कमला भण्डारीज्यूले धेरै शशिकला लिम्बू लगायतका धेरै व्यक्तिलाई चाहिँ ठगी गरेको भन्ने विषय लिएर निकै सामाजिक सञ्जाल आम सञ्जाल माध्यमहरूमा निकै यो समाचार भाइरल भइरहेको छ। र विशेष गरेर यो विषयमा सुरुवाती दिनदेखि नै जो यो केसलाई फलोअप गरिराख्नुहुने पूर्व डिएसपी एवं मिसन नेपालका सल्लाहकार पनि हुनुहुन्छ र पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि उहाँ एकदमै तल्लीन हुनुहुन्छ, कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ आजको मेरो गेस्ट। उहाँसँग हामी संवाद गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम। देशमा विभिन्न खालका हत्या हिंसा बलात्कार आदि इत्यादिको घटना त छँदै नै थियो, तर ठगी काण्ड पनि मौलाइरहेको छ। यो सामाजिक मान्यता सामाजिक मर्यादा सामाजिक अनुशासन सामाजिक नैतिकता समेत गुमेको र धरातलमा परेको अवस्था एकातिर विद्यमान छ भने दोस्रो के त भन्दाखेरि देश नै अहिले के भन्दा देशका नेतृत्वहरूले देशलाई नै ठगिरहेका छन्। हेर्नुहोस्, अब यसै सन्दर्भमा समाजका सिधा साधा निमुखा जनताहरूलाई आफ्नो चाहिँ के भन्दा भविष्य बाल बालिकाको भविष्य र भाग्य निर्माणको लागि लालाबाला पालन पोषण गर्नको लागि अब विभिन्न खालको प्रलोभनमा पाएर यस्ता ठगीका हजारौँ घटनामा चाहिँ के भन्दा लगभग चाहिँ हजारौँ मान्छे चाहिँ पीडित भएको अवस्था एकातर्फ विद्यमान छ भने दोस्रोतर्फ के भन्दा विगत हप्ताकै कुरा गरौँ, अब चाहिँ कमला भण्डारीको एउटा के भन्दा एउटा ठगीको ताण्डव नृत्य एउटा समाजमा बाहिरिएर आएको अवस्था पनि विद्यमान छ। यसको सन्दर्भ र परिस्थितिलाई हामीले विवेचना गर्नु नै पर्दछ। यस्ता हजारौँ ठगहरू चाहिँ के भन्दा समाजमा लुकेका छन् छुपेका छन् लुकाइएका छन् छुपाइएका छन् अब प्रशासनिक संरक्षणमा दबाइएका पनि छन्। हेर्नुहोस्, तर यसमा के त भन्दा एउटा के भन्दा मिडिया कर्मी गङ्गा लामा गुड टेलिभिजनको चाहिँ एउटा सञ्चालिका पनि हुनुहुन्छ, साहसिक नारी पनि हुनुहुन्छ, उहाँ र चाहिँ मिसन नेपाल र चाहिँ अन्य अभियन्ता हामीले विगतमा सिमाना मिद्दाको क्रममा सिमानामा गएर एसएसबी भारतीय चाहिँ एसएसबीसँग चाहिँ च्यालेन्ज गरेर झन्डासम्म गाडेर आएको अवस्था एउटा राष्ट्रभक्ति देशभक्ति शालीन र एउटा साहसिक पत्रकारको रूपमा गङ्गा लामालाई हामीले प्रतिस्थापित गरेका छौँ। यो घटनाक्रममा बुझ्दै जाँदा यो घटनाको सुरुवात के भयो भन्दाखेरि उहाँको टेलिफोनमा कुराहरू आए, हामी यसरी ठग्यौँ भनिसकेपछि एउटा यो बारेमा उहाँले एउटा के गर्नु भन्दाखेरि त्यो चाहिँ के भन्दा तपाईँको चाहिँ कमला भण्डारीको फोटोसहित राखेर यो ठगले यस्तो यस्तो खालको चाहिँ महिलाहरूलाई विभिन्न चाहिँ सर्वसाधारण जनताहरूलाई ठगेका कुराहरू को एउटा के भन्दा भिडियो रेकर्ड चाहिँ के बाहिर बाहिरियो
बाहिर पश्चात के भन्दाखेरि सारा चाहिँ मान्छेहरूले दुई वर्षदेखि 2 लाख 10 लाख 15 लाख 3 लाख यावत 50 जनाको करोडौँ ठगी गरेको चाहिँ कमला भण्डारीको ठगी प्रकरण के भन्दाखेरि पर्दाफास भयो। तत्पश्चात के भन्दा पीडितकै एउटा सहारामा पीडितकै चाहिँ के भन्दा सुराकीको आधारमा अब के गरे भन्दाखेरि गंगा लामाको स्टिङ एउटा अपरेसन भयो। त्यो अपरेसनमा के भन्दाखेरि अब चाहिँ थानकोट त्यो एरियामा चाहिँ उनी चाहिँ यो कमला भण्डारी बस्दै रहेछन्। त्यहाँ जाने क्रम भयो। गइसकेपछि के भन्दाखेरि पहिले जाँदा निजको घरमा तालता लागेको अवस्था थियो। तत्पश्चात सोधपुछ गर्दै जाँदा निजले चाहिँ कुखुरा एउटा कुरा कुखुरा फर्ममा काम गर आफ्नै कुखुराको फर्ममा चाहिँ काम गरेको अवस्थामा कुचो लागेको अवस्थामा चाहिँ त्यहाँ देखियो। देखिसकेपछि के भन्दा उहाँलाई बोलाइयो तपाईँको उहाँलाई तपाईँले जापान पठाइदिन्छु भनेर तपाईँले पैसा खानुभएछ अहिलेसम्म पैसा दिनुभएको छैन यो के हो कसो भन्ने क्रममा अब त्यहाँ के भन्दाखेरि तपाईँको के भनौँ विविध खालका त्यहाँ अन्तर्द्वन्द्वका कुराहरू भए। तत्पश्चात चाहिँ के भन्दा अब कमला भण्डारीले चाहिँ के भन्दा जापानमा मेरा श्रीमान हुनुहुन्छ मेरा भतिजाहरू हुनुहुन्छ मेरा आफन्तहरू हुनुहुन्छ जापानबाटै चाहिँ के भन्दा कागजहरू आएका छन् अब यो कागज चाहिँ भरेर पठाउनुपर्छ त्यसपछि तपाईँहरू जापानमा गएर रेस्टुरेन्टमा काम गर्न पाउनुहुन्छ। अब तपाईँलाई चाहिँ के भन्दा अहिले चाहिँ के भन्दा तपाईँले चाहिँ भनौँ एडभान्सको स्वरूप चाहिँ 2 लाख 4 लाख 5 लाख दिनुपर्ने हुन्छ जाने बेलामा 12 लाख पर व्यक्तिलाई 12 लाखको दरले पठाउने भन्ने चाहिँ सहमति पूर्व भएअनुसार उहाँले कागज पनि जापानबाट पठाएको नक्कली कागज पनि देखाउनु। तत्पश्चात के भन्दा जापान पठाउने हो अब लकडाउनले गर्दाखेरि चाहिँ अब भएन भने यावत के भन्दा ठगीका के भन्दा विभिन्न अन्तरङ्गहरू हुन्छन् अब विभिन्न चाहिँ के भन्दा प्रकरणहरू हुन्छन् त्यसले गर्दाखेरि अब उहाँले चाहिँ पैसा लिएको पीडितहरूको सामने स्वीकार गरिसकेपछि प्रमाण त के गरेको भन्दाखेरि गङ्गा लामाको स्टिम अपरेसन टिमद्वारा चाहिँ निजलाई भनौँ के भन्दा प्रहरीमा प्रहरी चाहिँ न्यायिक हिरासतमा ल्याएर कारवाही गर्ने हिसाबमा थानकोट वृत्त महानगरीय प्रहरी वृत्तमा ल्याइयो। ल्याइसकेपछि बाटोमा चाहिँ के भन्दा अब गङ्गा लामा बहिनीसँग चाहिँ के भन्दा भनौँ हातपातका कुराहरू पनि भए अब क्यामेरा खोज्नेसम्म कुराहरू भए तर के भन्दा त्यो गर्न नसकेको अवस्थामा सिधै महानगरीय प्रहरी वृत्त चाहिँ थानकोटमा ल्याएर गङ्गा भण्डे के अरे त तपाईँ कमला भण्डारीलाई ससम्मान जिम्मा दियो र उसलाई त्योभन्दा पहिला के अरे तपाईँको वैदेशिक रोजगारमा निजले ठगी गरेको चाहिँ रिपोर्ट र उजुरी परेको अवस्था अब तत्पश्चात चाहिँ के भन्दाखेरि वैदेशिक रोजगारले निजलाई पक्राउ गरेर उपस्थित गराउने भनेर पत्र काटेको अवस्था पनि विद्यमान रह्यो। अब अहिलेको परिस्थिति के छ भन्दा नेपाल प्रहरीले फौजदारी केसमा पहिले चाहिँ वैदेशिक रोजगार इमिग्रेसन लाइसेन्सका भनौँ घटनाहरू अथवा काण्डहरू हेर्ने गर्थ्यो अहिले आएर वैदेशिक रोजगार अनि वैदेशिक रोजगार विभागले गरेको छ भने वैदेशिक रोजगारबाट ठगी गरेका ठगहरूको अनुसन्धान प्रमाणको आधारमा तपाईँ वैदेशिक रोजगार न्याय प्राधिकरण बबरमल काठमाडौँमा पहिलाको जिल्ला पुरानो जिल्ला अदालतमा अहिले हेर्ने छुट्टै जाने अदालतको व्यवस्था गरिएको पनि छ। तत्पश्चात के भइदियो भन्दा त्यो रात त्यही नै राख्ने व्यवस्था भयो। अर्को दिन के भन्दा महानगरीय प्रहरी थानकोट वृत्तले के गर्यो भन्दाखेरि वैदेशिक रोजगार विभागमा ल्याएर जिम्मा दियो। जिम्मा दिए पश्चात वैदेशिक रोजगारले डायरीको आधारमा प्रमाणको आधारमा कागजको आधारमा निजले के भन्दा वैदेशिक रोजगार ठगी हेर्ने न्याय प्राधिकरणको एउटा अदालत इजालसमा लयो। लय पश्चात चाहिँ नि त्यहाँ गएर महिलाले के गर्यो भन्दा त्यहाँ के भन्दा हात चाहिँ के भन्दा त्यो हात चाहिँ भाँचिएको पनि होइन तपाईँको प्लास्टर गरेर बनावटी गरेको यता कतरा कुद्रो चिच्चो गरेको मेरो त श्रीमान हातै भाँचिएको छ यो टाउकोमा चोट लागेको छ मलाई रिङ्गटा आइलाइरहेको छ म त एकदम अघि बाटामा आउँदा आउँदै बिहोस भएँ श्रीमान भनेर त्यहाँ के भयो भन्दा अदालत पनि के भन्दा ठगले एउटा अदालत पनि ठग्यो। तत्पश्चात के भइदियो भने तपाईँको चाहिँ निजलाई अनुसन्धान गर्ने कसरी गर्ने भन्दाखेरि तपाईँको चाहियो भन्दा अब चाहिँ अहिले त्यसले निजलाई हाजिरी जवानीमा राखिसकेपछि पछि चाहिँ के भन्नु हाजिरी जवानीमा राखेर अनुसन्धान गर्ने भनेर सम्मानित न्यायमूर्तिबाट र न्यायकरण चाहिँ न्याय प्राधिकरण इजालसबाट उसलाई के भन्दा हाजिरी जवानीमा छोड्ने भन्दा आदेश कला दियो भन्दा वैदेशिक रोजगार विभागलाई दियो। त्यो वैदेशिक रोजगार विभागलाई दिइसकेपछि उसले कुनै मान्छेको लाई बोलाएर निजलाई हाजिरी जवानीमा जिम्मा दिए पश्चात अब के भइदियो भन्दा जसले यस्तो चाहिँ के भन्दा वर्षौँ वर्षदेखि 50 भनौँ जननागरिकहरूको ठगी गरेर फरार रहेको एउटा ठगलाई एउटा के भन्दा मिडिया मार्फत स्टिम अपरेसन मार्फत
र पक्राउ गरेर राज्यले गर्ने काम एउटा चाहिँ के भन्दा मिडियाले गरेकोमा तत्सम्बन्धी निकायलाई पनि जानकारी नगराइकन वैदेशिक विभागले आँखा चिम्लेर के गर्यो भन्दा त्यस्तो ठग तपाईँलाई के गर्यो भन्दा त्यहाँबाट हाजिरी जवानीमा छोडिदियो। तत्पश्चात यो केसले अर्को चाहिँ के भन्दा रूप लियो। किन छोडियो यस्तो ठग अपराधीलाई किन छोडियो? यदि बिमारी हुन्थ्यो भने प्रहरी सुरक्षामा राखेर अस्पतालमा राखेर उपचार गरेर पनि अनुसन्धान गर्न सकिन्थ्यो, किन छोडियो भन्ने खालका विवाद जन्मे। पीडितहरू पनि के भन्दा आक्रोशित भए, अभियन्ताहरूले पनि साथ दिए। यस्ता न्यायप्रेमी चाहिँ नि युवाहरू र अभियन्ताहरू राष्ट्र भनौँ प्रेमीहरूले पनि साथ दिए र अहिले चाहिँ के भएको छ भन्दा किन छोडियो, के कारणले छोडियो, यसलाई छोड्नुपर्ने कारण के थियो? यत्रै प्रमाण हुँदाहुँदै पनि दर्जनौ चाहिँ के भन्दा पीडितहरूको चाहिँ जाहेरी प्रमाणसहित पर्दाखेरि पनि यस्तो ठग महिलालाई छोड्नुपर्नेको कारण के हो? किन छोडियो? कुन मलैजामा छोडियो? कुन शक्तिमा छोडियो? कुन भावमा छोडियो? खै न्याय कहाँ गयो? किन न्याय हरायो? पीडितले न्याय पाउने किन भने ठगले कार्य ठगीलाई कारण हुने किन भने भन्ने एउटा अहम प्रश्न जन्मेको अवस्था पनि रह्यो र यसमा वैदेशिक रोजगार विभाग पनि चुकेको अवस्था छ। सत्य सत्य बोल्नुपर्छ। यदि ऊ बिमारी थियो भने म्याथ थप गरेर किन लग्यो? बिमारी थप थियो भने म्याथ थप गरेर किन ल्यायो? प्रहरीमा आउँदाखेरि पनि बिमारी थियो र बेहोश भयो थियो भने प्रहरीले उपचार नगरिकन किन वैदेशिक रोजगार विभागमा गयो? वैदेशिक रोजगारले प्रमाणसहित न्याय प्राधिकरण गरेर म्याथ थप्दाखेरि अदालतले निजलाई हाजिरी जवानीमा किन छोड्यो? त्यो उनीहरू के भन्दा यस्ता कर्मले यस मानेमा चाहिँ न्यायालय पनि चुकेको, अरे न्यायालय चुकेको छ, चुकेको छ। तर रह्यो के भन्दा उनलाई पनि के भन्दा अब किन चुक्यो भन्दा दुईवटा प्रश्न छ। हेर्नुहोस्, न्यायालय भनेको एउटा के हो? न्यायमूर्ति हो। न्यायालयको न्यायाधीशले भगवान्को रूपमा पनि हामीले हेरेका छौँ र सम्मान पनि गरेका छौँ। अब यहाँ प्रश्न यो रह्यो, न्यायालयलाई सम्म चाहिने ठग्ने हाउभाउ होइन, हाउभाउ क्रिया प्रतिक्रिया व्यवहारले चाहिँ ठग्न सक्ने महिलाले कतिसम्मको चाहिने चलाक र कतिसम्मको चाहिने भनौँ ठग्नमा चाहिँ पर्खर र एउटा अनुभव विज्ञ भएको रहेछ भन्ने कत प्रमाणित भयो। र अर्को प्रश्न के रह्यो भन्दा निजले आफूलाई बच्नको लागि आफूले खाएका पैसा पचाउनको लागि पीडितहरूले पटक पटक चाहिँ के भन्दा राज्य संरन्तरसँग गएर गुहार माग्दाखेरि राज्यले सोही कामको लागि जिम्मा दिएका होइन राष्ट्र सेवकहरूले त्यस्ता पीडितहरूको आवाज ती पीडितहरूको रोदनलाई नसुनेको अवस्था छ। त्यसैले प्रत्येक सरकारी कर्मचारीहरू राष्ट्र सेवकहरूले जन सरकारले दिएको जिम्मेवारीलाई अक्षरशः पालना गर्नुपर्दछ। यस्तो चाहिँ के भन्दा नजरअन्दाज यो हेपा पाराले के भन्दा जन अदालतप्रति र यो के भन्दा स्थानीय प्रशासन र राष्ट्र सेवकप्रति पनि जनताको विश्वास गुमेर जान्छ। यही विषयलाई यो सरकारहरूले अत्यन्त मर्मभेदी भएर अत्यन्त मर्माहित तरिकाले जिम्मेवारीपूर्ण तरिकाले दायित्वबोध हुने तरिकाले काम गर्नुपर्छ भन्ने चाहिँ यो घटनाले पनि एउटा के भन्दा उदाहरण प्रेरणा दिएको जस्तो मलाई लाग्दछ। र अर्को प्रश्न के रह्यो भन्दा जब चाहिँ के भन्दा पीडितहरूले पटक पटक उसलाई मेरो पैसा देऊ, पैसा चाहिँ तपाईँले किन दिनुहुन्न, किन पठाउनुहुन्न भन्ने खालको कुराहरू आइसकेपछि उसले के गर्यो भन्दा अदालतमा गएर के भन्दा एउटा रिट दायर गर्यो। मलाई चाहिँ विभिन्न खालको याचना दिए, विवाह गरे, मलाई पक्राउ गर्न नपरोस् भनेर भनिसकेपछि अदालतले परमादेश गर्यो, निजलाई पक्राउ नगर्नु ल। परमादेश लिएर बसिरहेको छ ठगले, करोडौँको चाहिँ पैसा ठगिया छ, अदालतबाट परमादेश लिएर सुरक्षित र संरक्षित भएर बसिरहेको अवस्था विद्यमान देखियो। यसमा पनि निजले अर्को पनि ठगी देख्यो। अब मिडियालाई, मिडियाको कर्म के भन्दा जसलाई जो रुन्छ पीडा भनेको कुरा जो रुन्छ जो कराएको हुन्छ जसलाई चाहिँ अपाङ्ग देखिएको छ हात भाँचिएको छ मनमा त विवश रूप देखिएको छ रोइरहेको छ भने मिडिया कर्मीले यो के रहेछ भनेर बुझ्नु स्वाभाविक हो। उसले मिडियालाई सब आएर के गरिदियो भन्दा म अन्यायमा परेँ भनेर भ्रमजालको खेती खन्दियो भने मिडियाको दोष होइन, उसले मिडियालाई सब ठग्दियो आफ्नो चरित्र पर्दा र पर्दा भित्र र पर्दा बाहिरको चरित्रलाई पनि जस्तो त्यस्तो गर्छ। एउटा भनाइ छ नि नेपालमा ठुलोलाई चाहिँ पुरै चयनै छैन, सानोलाई मात्र ऐन कानुन लाग्छ भन्ने यो चरितार्थ भएको यो घटनामा अवश्य पनि हेर्नुहोस्। किन भन्दा यस्तो तपाईँ त पूर्व डिएसपी पनि हुनुहुन्छ, एउटा पुलिस अफिसर हुनुहुन्छ होइन, त्यो हिसाबले अनुसन्धानको पनि आफ्नै पाटाहरू होलान् होइन, अनुसन्धान गर्ने आफ्नै किसिमका छुट्टै चाहिँ शैली होलान्, तर त्यो नै नभइकन पुलिस प्रशासनले पनि एक रात राखेर बुझाइदियो होइन वैदेशिक विभागलाई, वैदेशिक विभागले पनि तपाईँले भने जस्तै आफ्नो दायित्व पुरा नगरिकन फेरि यता न्यायालयले पनि आफ्नो दायित्व पुरा नगरिकन उहाँलाई चाहिँ छुट गराइदियो भनेपछि अब सानाहरू भनिने जुन नेपाली आम नागरिकहरू छन् होइन सर्वसाधारण आम जनताहरू न्याय अब माग्न कोसँग कहाँ जाने हो? अब हेर्नुहोस् के छ भन्दा यो न्याय हराएको देश
र आवाज विहीनहरुको लागि आवाज बनेको तपाईहरु मिडिया कर्मी हो हेर्नुस् आज चाहिँ मिडियाहरुले चाहिँ के भन्दा यस्ता घटनाहरुलाई उजागर गर्ने थिएनन् भने देशमा विभिन्न खालका सन्धि सम्झौता र राष्ट्रघात समेतका चाहिँ देशका नेतृत्वले देशलाई दोहन भ्रष्टाचार यावत कुराहरुमा अब विधेयक गुठी यावत कुराहरुमा चाहिँ के भन्दा एउटा मिडिया कर्मीले एउटा राष्ट्र मतलब प्रेमी व्यक्तित्वहरुले अभियन्ताहरुले सजग र सतर्कता गराए बाट केही हदसम्म चाहिँ के भन्दाखेरि मान्छेले गलत गर्नबाट हच्किएको अवस्था चाहिँ छ हेर्नुस् त रहेको कुरा के भन्दा यो के भन्दा ठुलाला चाहिँ सानाला ऐनको चाहिँ यो परिभाषा विद्यमान रह्यो दुधै तिन वर्षसम्म एउटा दुई पैसा दुई चार हजार होइन दुई चार करोडकै चाहिँ ठग गर्ने ठगी एउटा ठग गर्ने महिलालाई एउटा पटक पटक चाहिँ के भन्दा वारेन्ट जारी हुँदाखेरि पक्राउ गर्न नसक्नु पक्राउ गरेर के भन्दा सम्बन्धित निकायमा लैजान नसक्नु र अब के भन्दा मिडिया कर्मीले आफ्नो एउटा उत्तर मलाई आफ्नो चाहिँ जिम्मेवारी कुनै ढङ्गबाट आफ्नो रिस्क लिएर पक्राउ गरेर बुझाएर पनि प्रहरीको त के भन्दा वैदेशिक रोजगार ठगेको मुद्दा प्रहरीले हेर्दैन अहिले प्रहरीले आफ्नो जिम्मेवारी के गर्यो भन्दा बुझाइएको मान्छेलाई ससम्मान वैदेशिक रोजगार विभागमा बुझायो वैदेशिक रोजगार विभागले सबूत प्रमाण आधार पहिलाका वारेन्ट जारी यावत कुरोलाई विश्लेषण अनुसन्धान यो को हो यसले कहाँ कहाँ कति ठगेका छ जाहेरी कति परेका छन् नबुझिकन लैजाँदा बित्तिकै तत्काल चाहिँ हतार हतारमा चाहिँ के भन्दा उसको चाहिँ स्वास्थ्य स्थिति के छ यदि सही थियो भने त्यहाँ उसले वैदेशिक रोजगारले स्वास्थ्य उपचार किन गराएन अथवा चाहिँ त्यो पनि हुन सकेन भने अदालतमा अदालतकै परमादेश लिएर बसेकी ठगलाई अदालतमा पनि के भन्दा न्यायमूर्तिलाई छक्काएर अब यसरी हाजिर जवानीमा छोडिनु भनेको त यो देशको लागि अत्यन्त दुर्भाग्यपूर्ण विडम्बना हो त्यही त कृष्ण जस्तो मैले पनि कोट गर्न खोजेको कुरा चाहिँ अर्को पनि भनाइ छ नि जस्तो पावर र पैसा भए सक्थो किन्न सकिन्छ सक्थो बेच्न सकिन्छ नेपालमा यो सत्य न्यायले पनि यही भएको न्यायले के छ भन्दाखेरि अब हेर्नुहोस् एउटा विश्वासको एउटा जग अदालतको पनि अदालत भनौँ एउटा भनौँ सर्वोच्च अदालतले जुन एउटा विगतमा चाहिँ संसद पुनर्स्थापनाको घटनालाई एउटा चाहिँ भनौँ न अभिभावकीय भूमिका निभाएको चाहिँ कुराहरू पनि आएका छन् अब अन्तिम के छ भन्दाखेरि जनतालाई चाहिँ के भन्दा गैर कानुनी थुनामा राख्दा यातना दिँदा दिँदाखेरि एउटा अभिभावकीय रूपमा न्याय दिनु एउटा छुटकारा दिनु दिने चाहिँ एउटा चाहिँ हाम्रो एउटा अभिभावकीय संस्था भनेकै अदालत हो अदालतमा पनि के भन्दा विभेद हुन्छ अदालतमा पनि के हुन्छ भन्दाखेरि यस्ता ठगहरूको सत्य पहिचान नभइकन उन्मुक्ति पाउँछन् भने यो के भन्दा अदालतप्रतिको पनि विश्वास गुमेको हामीले पाएका छौँ भनेपछि यो मानेमा अदालत पनि जनताको पक्षमा आम सर्वसाधारण यो घटनाले चाहिँ के भन्दा सम्मानित अदालतको चाहिँ के भन्दा अब नजरअन्दाज भन्दा पनि ठगले चाहिँ प्रस्तुतिबाट एउटा नाटकीय मञ्चबाट न्यायमूर्तिलाई चाहिँ झुक्काएको अवस्था एकातिर छ भने वास्तवमा यो घटना यति चाहिँ नि ठुलो रकम यत्रो करोडौँको ठगी गरेको अवस्था चाहिँ अदालतमा चाहिँ जाहेर नहुन सक्छ तथापि अहिले आएर के भन्दाखेरि यो घटना र परिदृश्यले चाहिँ के भन्दा अब तपाईँको वैदेशिक रोजगार प्रमुख यसको कारक तत्त्व बन्यो तत्पश्चात के भन्दा अब अदालतमा लैसकेपछि निजले गरेको ठक्का हाउभाउलाई चाहिँ के भन्दा विश्लेषण नगरेर हाजिरी जवानीमा छाडिदिनु भन्ने जुन आदेश भयो त्यसले गर्दा के भन्दा अदालतप्रति पनि जनविश्वासबाट अहम प्रश्न चिन्ह खडा भएको यथार्थ सत्य पनि हो यो यथार्थ धरातली अवस्था पनि जस्तो यहाँहरू त पल पल अपडेटमा हुनुहुन्छ होइन विशेष गरेर यो केस जसरी चाहिँ यहाँले भन्नुभयो जो मिडिया कर्मी होइन गुड टिभीका सञ्चालिका गङ्गा लामाले उठाइसके पछाडि भित्र भण्डाफोर भयो यो केस बाहिर आयो आइसके पछाडि उहाँ शशिकला लिम्बू मात्रै होइन धेरै जनव्यक्तिहरू चाहिँ ठगिएको रहेछ भन्ने कुरा पनि आइसकेको छ यही कारणले गर्दाखेरि गङ्गा लामामाथि अर्को उजुरी परेको छ मुद्दा हाल्नुभएको छ होइन विपक्षले भन्ने कुरा पनि आइरहेको छ र उहाँलाई ज्यान मार्ने धम्की समेत आइरहेको छ भन्ने कुरा आइरहेको छ कतिको अभ्यास के छ भन्दा हेर्नुहोस् के अरे भन्दा खाएको विष लाग्छ हेर्नुहोस् नखाएको विष लाग्दैन अब के छ भन्दा यो महिला मतलब कमला चाहिँ भण्डारीले चाहिँ करोडौँ ठगेर लुकेर बसेर जनतालाई राष्ट्रलाई समाजलाई धोका दिएर प्रशासनिक र न्याय चाहिँ अर्धन्यायिक संस्था सङ्गठनहरूलाई समेत आँखामा छारो हालेर यो चाहिँ त्यत्र जनताको पैसा खाने एउटा ठग होइन महिलाको नाममा कलङ्कित चाहिँ के भन्दा महिलाले मुद्दा दायर गरेर मुद्दाको अर्थ हुँदैन किन हुँदैन भन्दा केमा मुद्दा दायर गर्ने उसले चाहिँ के भनिरहेको छ भन्दा गङ्गा लामालाई मार्नेदेखि लिएर जाने जो अश्लील शब्दहरू यस्ता गलत अर्थित शब्दहरू प्रयोग गरेका छ त्यो शब्दहरू मैले तपाईँको टेलिभिजनमा भन्न पनि सक्दिनँ त्यसैले अब हामीले के गरेका छौँ भन्दा गङ्गा लामालाई त हामीले प्रोटेक्ट गरेका छौँ
विश्वनेका जेरी ताम्राघाट लगायतका त्यो राजेन्द्र भनौँ त्यो ताम्राघाट हो अब यो विभिन्न दस पाँचजना अरू रेकीमा सँगसँगै नै हुनुहुन्छ र यसको पछाडि के छ भन्दाखेरि यो चाहिँ कमला भण्डारीको पछाडि ठुलो गुरु एउटा गिरोह चाहिँ लुकेको छ त्यो कमला चाहिँ नै यो भण्डारी एउटा पात्र मात्र हो यसको पर्दा पछाडि एउटा समूह यो लुटेरा समूह छ त्यो समूहले यहाँ चाहिँ तपाईँको काठमाडौँमा के गरिदियो भन्दाखेरि यो चाहिँ कमला चाहिँ नि भण्डारीलाई प्रयोग गरेका छ अन्यत्र चाहिँ अर्को चाहिँ पात्र खडा गरेर यसले जहाँसम्म लाग्छ 75 जिल्लामा यो षड्यन्त्र खडेर व्यक्ति व्यक्ति छुट्याएर चाहिँ यो चाहिँ करोडौँ यो लुटेको र ठगेको अवस्था छ त्यसलाई हामीले पनि विशेष आशंका छ र हामीले यसलाई पनि आफ्नो तर्फबाट अनुसन्धान गरिरहेका छौँ र अहिले आएर के भने गङ्गा लामालाई कसैले अब त्यो भनौँ न मुद्दा मामला त्यो कोतर्ने हेर्ने कोर्के आँखाले त्यो हेऱ्यो भने आँखा फुटाइदिन्छ बुझ्नु नै बिहार अलरेडी प्रोटेक्ट छ है त्यो प्रलङको विषय अब त्यो पछि के भन्दा जो गङ्गा लामाको चरित्र हत्या गरेका छ एउटा ठगले जसले समाजलाई ठगेका छ होइन जसले सामाजिक समाजलाई विसङ्गित र दिग्भ्रमित पारेका छ सोझा साझा जनताहरू नागरिकहरूको चाहिँ जग्गा जमिन भैँसी गाई बस्तु बेचेर आफ्नो चाहिँ एउटा जीवन निर्वाह गर्नको लागि लालाबाला पाल्नको लागि एउटा विश्वासमा पारेर गल्फतमा पारेर जुन ठगेर जुन एउटा के भन्दा घर न बासको चाहिँ के भन्दा रोडको एउटा बास बनाइदिएको छ यस्तो ठग महिलाले जुन गङ्गा लामामाथि जुन एउटा दुर्वाच्य प्रभाव भनौँ प्रभाव गर्यो जुन एउटा मिडियामा नै चाहिँ के भन्दा धम्की दियो भनौँ अश्लील शब्दहरू प्रयोग गर्यो त्यसको चाहिँ विरुद्धमा अर्को मुद्दा हामीले के भन्दा महानगरीय प्रहरी वृत्तमा गङ्गा लामाले उजुरी दिएको अवस्था छ अब यताको चाहिँ ठगियो पाठको एउटा मुद्दा चलि नै रहेको छ दोस्रो मुद्दा गङ्गा लामाले कमला चाहिने भण्डारीको विरुद्धमा महिला हिंसा दुर्व्यवहारको चाहिँ मुद्दा त्यहाँ चाहिँ दिएको अवस्था छ त्यो मुद्दाबाट फेरि अब हामी साइबर क्राइममा पनि उसलाई हामीले के गर्छौँ भन्दाखेरि मुद्दा हाल्ने तर्खहरूमा लागिरहेका छ यस्ता अपराधीले हामी कुनै पनि एङ्गलबाट कुनै पनि कोणबाट कुनै पनि क्षणबाट छोड्ने अवस्थामा हामी छैनौँ हामी चाहिँ दिनरात लागिरहेको अवस्था छ तपाईँहरू अन्तिम प्रहरसम्म लड्नुहुन्छ यो विषयमा हिजो मात्रै वैदेशिक विभागमा पनि जानुभयो तपाईँहरू के अपडेट पछिल्लो अपडेट के रह्यो पछिल्लो अपडेटमा हिजो चाहिँ तपाईँको 7 जाहेरी परेको थियो अब ती जहाँ पीडित 7 अहिले 17 लगभग अझै बढ्दै होला उजुरी परिसक्यो 17 पर्द पर्दैछ भने लागत कति छ लगभग चाहिँ यहाँ टोटल हिसाब गर्दा 2 चाहिँ 25 हाराहारी आइसकेका छ 2 करोड 25 लाख त्यसपछि चाहिँ तपाईँ के छ भन्दाखेरि अहिले चाहिँ विभिन्न चाहिँ कञ्चनपुर तपाईँको चाहिँ आएर चाहिँ यो बिर्तामोड इलामबाट पनि हामी आउँदैछौँ यसले हाम्रो पनि पैसा ठगिएको छ जापान पठाउँछु भनेर हामी आउँदैछौँ हजुरले पक्राउ गर्नुभयो धन्यवाद एकातिरबाट चाहिँ भनौँ धन्यवादको पात्र भनौँ को एउटा चाहिँ हाम्रो प्रशंसा पनि पाएको अवस्था छ हाम्रो चाहिँ नानी गङ्गा लामाले र सहकर्मी साथीहरूले अर्कोबाट फेरि के भएको छ त्यो चाहिँ त्यो ठग चाहिँ हाजिर जमा छुटेको अवस्था छ हेर्नुहोस् यहाँ त यता पर्दो सुख हर्ष पनि भयो त्यसपछि विस्मात पनि भयो हर्ष र विस्मातको चाहिँ बिचमा चाहिँ हामी लडिरहेका छौँ तुरन्तै कमला पौडेललाई त्यो कमला चाहिँ भण्डारीलाई तुरन्तै पक्राउ गरेर हिरासतमा राखेर कारवाही गर्ने निजले कमाएको चल अचल सुन होइन अथवा ब्याङ्क खाता आफन्ती नाता गोता सबको चाहिँ के भन्दा सम्पत्ति चाहिँ कब्जा गरेर पीडितहरूलाई उनीहरूले सामु ब्याज लिएकोमा हर हिसाब गरेर चाहिँ न्यायालयले उनलाई चाहिँ पीडितलाई राहत दिनुपर्छ र यो कसुर गरे बापत उनलाई चाहिँ जरिमाना र कैस सजाय हुनुपर्छ र यदि यदि कमला चाहिँ भण्डारीलाई पक्राउ गर्न सक्दैन भने कसले त्यसलाई जिम्मा लिएर गएको छ कसले जिम्मा जमानीमा लिएर गएको छ त्यसलाई चाहिँ ल्याएर अनुसन्धानलाई ल्याएर त्यसले गरेको कसुर सबै त्यो जिम्मा जमानीवालाले नै तिर्नुपर्छ यो कानुनी मान्यता पनि हो कानुनी व्यवस्था पनि हो यो गर्नको लागि हामीले खबरदारी र जवाब दिई पर्ने तरिकाले अगाडि बढ्नको लागि वैदेशिक रोजगारलाई घचघचाइरहेका छौँ यदि वैदेशिक रोजगारले पनि यसलाई मल मुलै मुलैजा गर्छ भने वैदेशिक रोजगारको परम गरेर हामीले कारवाही गर्छौँ यो हाम्रो वचनबद्धता हो यो राष्ट्रिय सवाल हो जनजीविका सवाल हो मान्छेलाई चाहिँ ठगिएको सवाल हो यो चाहिँ के भन्दा आम नागरिकको सवाल हो
यस्ता ठगहरूलाई प्रतिवाद गर्ने, यी ठगहरूलाई कानुन त एउटा कानुनी कठघरामा पुर्याउने हरेक नागरिकको कर्तव्य हो र जसले कानुन अनुसार कारवाही गर्न बसेका राष्ट्रका निकायहरू छन्, अङ्गहरू छन्, ती क्रियाशील भएर आफ्नो जिम्मेवारी जनताको कर तिरेर हामी पालिएका सेवकहरूले यस्ता ठगहरूलाई पानी पनि भए पनि थुतेर ल्याएर जननजरबाट आफ्नो गिरेको मानलाई उच्च राखेर राख्नुको साथै ठगलाई कारवाही गर्नुपर्छ भनेर उहाँले पनि आत्मआलोचना समीक्षा गरेर यसलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। होइन भने जनता नै जनार्दन हुन्, जनता नै के भन्दा सर्वशक्तिमान हुन्, जनता भन्नु भन्दा ठुलो छ यो देशमा कुनै पनि छैन, उनलाई बुझ्नु जरुरी छ। यो खबरदारी पनि हो, ध्यानाकर्षण पनि हो, सुझाव पनि हो। न्याय यदि मिल्दैन भने जो पीडितहरू हुन्छ अन्तिममा तपाईँहरू के गर्नुहुन्छ? न्याय मिल्दैन भनेर रोडमा आन्दोलन गर्छौँ, वैदेशिक रोजगारको हाक मिल्दैन हेर्छौँ, उसलाई कारवाही गर्छौँ, किन चाहिँ नबुझिकन छोडौँ? मनपरि गर्न पाइन्छ? त्यो राज्यले दिएको जिम्मेवारीलाई जिम्मेवारी पूर्ण तरिकाले किन अगाडि बढ्न सकेन? एउटा सेवक भएर मालिकको चाहिँ प्रतिवाद गर्नुहुन्छ, जब राज्यले तलब भत्ता राशन सुविधा अनेक कुराहरू दिइरहेछ भने किन आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन? त्यो उनीहरूले जिम्मेवारी पुरा गर्ने सम्पूर्ण दायित्व अहिलेको वैदेशिक रोजगार विभाग प्रमुखको हो। यो सत्य पनि हो, तथ्य पनि हो र खबरदारी पनि हो र तुरन्त त्यसलाई पक्राउ गरेर कारवाही गर्ने जनताको निर्देशन पनि हो। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवाद, धन्यवाद। जय हिन्द, धन्यवाद। जय महाजी।